प्रॉन लीची ड्रिंक, टेस्ट द फन। प्रॉन पोटैटो क्रैकर, सबको लव अफेयर। कछुवाको हिडाईमा खरायोको चाल, कछुवाको हिडाईमा खरायोको चाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, फटङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। यो हो प्राण लिची ड्रिंक गोलमाल। हेलो पानी हाल न बिस्तारै, हेलो साँच्चै हो, अब चाहिँ ढल्लै जस्तो छ, अलि बेसमारी खन्याउ न पानी। हेलो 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 हेतेरिका फोनै काटिसक्यो, छोडिदेऊ। हेलो हेलो के भयो, फोनै आउँदैन त। हेलो के भयो फेरि, होइन कुरा चाहिँ के हो भन्नु न पहिला। पानी परेर मेरो मोबाइलै बिग्रियो जस्तो छ, अब के हुन्छ होला मेरो 2 करोडको चिठा। हे भगवान्, 2 करोडको चिठा? तपाईँलाई चिठा परेको 2 करोडको? अनि के त 2 करोड? ल क्यारिमबोर्डको गोटी रिटर्न भएको जस्तो 2 करोडको झड्का पो यसरी लाग्यो त भने तेरिका। मेरो नभए पनि अरू कसैको त छोरी भने भएको चाहिँ के हो यहाँ बिहोस भएको नि। ए बाबु कुरा गडबड भएको त छैन नि, बच्चा सच्चा पो। जे पाए त्यही बोली, तपाईँ गइहाल्नु त, यहाँ आफ्नो मान्छे बिहोस भएर बेलामा। मुना ए मुना उठ न प्लिज, हेर त बर्बादै पारे जस्तो, यसलाई केही भयो भने तर छोड्दु न म, बुझ्छ। तपाईँ खडानन्द काका होइन? तिम्रो काका चाहिँ होइन म खडानन्द हुँ। के पर त्यस्तो बाबु, लु भन। ल तपाईँले मलाई चिन्नु भएन, म जिमनाथको छोरो हो नि, तपाईँ र मेरो बा लङ्गोटी यार हो नि भन्नुहुन्थ्यो बाले। ए भनेपछि तिमी जिमेको छोरो हो त? काकीले भनेर कति खोजेँ काठमाडौँमा, बल्ल आज फेला पारे। है
होइन, मैले घर बनाउँदाखेरि करेट ओमिनी ल्याएर नपाएर बनाएको, अहिले आएर खडा नजिकको चाहिँ जग्गा मतिर कसरी 3 फिट सर हो? म छ भारतको पिलर सरेर चाइनातिर जान लाग्यो भनेर भन्थे, त्यही भएको हो कि? त्यो भए त मेरै चाहिँ उता सर्नु पर्ने 3 फिट, उताको चाहिँ यता सर्या छ। ए चाइनाको चाहिँ भारतपट्टि सरे जस्तो लाग्यो मलाई त। ल यो वैज्ञानिकले पनि त्यति मिलाएन जस्तो लाग्यो। यही पाराले पिलर सर्ने हो भने त खडानन्दले मेरो त त्यो 2-3 फिट मात्रै होइन घरै खाला जस्तो पो सङ्ख लाग्यो त। गाडी भने कसरी भयो यो कुरो? ए पत्ता लागेको नि कसरी भएको भनेर भनिदिनु कुरो त। 72 सालमा ठुलो भैँचालो आएर चाहिँ उहाँ पिलेटै सर्या सरे भन्थे, त्यही बेला सर्या हुनुपर्छ। ल यो खडानन्दजीलाई गएर यो कुरो चाहिँ गर्नै पर्ने भयो गाठे। अनि यति राम्री भएर कहाँ राखी? एउटा फिल्मको मुहूर्त थियो त्यही गएर आएको। वाह, तिमी नायिका पो हौ? अहिलेसम्म कतिवटा फिल्ममा नायिकाको काम गरेकी थियौ? अब गर्ने हो, 1-2 वटामा पुरा भइराखेको छ। यसलाई युरोपियन स्टाइलमा गफ दिनु पर्यो, 2-4 वटा फिल्म उतै बनाएर आएको भनेर। म पनि सानैदेखि असाध्यै सोखिन मुभी भनेपछि। फिल्म हेर्नलाई होइन, अभिनय गर्नलाई। म युरोपमा बस्दाखेरि युरोपियन फिल्म त कति खेले कति खेले। ए हो र, ममा कला त कति हो कति। यति ममा कला नभएको भए युरोपेलीहरूले फिल्ममा लिँदैन थियो होला। मसित सानैदेखि कला थियो, तर के गर्ने, हाम्रो परिवार असाध्यै गरिब थियो, 2 छाक खान पनि धौ धौ थियो। आफ्नो कलालाई भित्रै गुम्स्याएर मार्नु परेको थियो। तर अहिले मसित सबै कुरा छ, घर छ, गाडी छ, जग्गा जमिन छ, ब्याङ्क ब्याली छ, गाउँमा जग्गा जमिन जोड्या छु, तर सम्हाल्ने मान्छे कोही छैन। श्रीमतीको पनि एकदम चाँडै मृत्यु भयो। कोही छोरा अमेरिका छन्, कोही छोरा जर्मन छन्, कोही छोरा अस्ट्रेलिया छन्, कोही छोरा युरोप छन्। त्यही भएर पनि नेपाली मुभी बनाउने इच्छा जागेको मलाई। नेपाली मुभी बनायो भनेदेखि त नेपालमा मात्रै नचलाएर विदेशमा पनि चलाउनु पाइयो नि। म चाँडै नै घोषणा गर्दैछु नेपाली मुभी बनाउन। तिमीले नायिकाको भूमिका गर्छौ भन्ने कुरो मैले आउने बित्तिकै थाहा पाएको भए अहिले फिल्म बनाइकन युरोप र अमेरिकातिर चलिसक्थ्यो। तिमीलाई मैले देख्ने बित्तिकै मलाई सङ्घाता लगाइरहेको थियो, तिमी कतै हिरुनी हो कि भनेर। आहा हो र, मलाई तपाईँको कुरा सुनेर के भनौँ भनौँ जस्तो भयो। एकछिन फुर्सद छ भने आऊ न, कथा सुनाइहाल्छु म। मेरो कथा एकदम गाउँको परिवेशमा छ, लाउ। मलाई अरू केही कुराको जवाफ चाहिएको छैन, त जीवस चाहिँ किन भइस त्यो चाहिँ भन् मलाई। कति किचकिच गर्न सकेको, कमजोरीले भयो नि, अब चित्त बुझ्यो? बुझेन ल, हेर त गाउँमा हुँदा कस्तो हट्टाकट्टा थियो, अहिले डुब्लाएर शिशुपाल जस्तो भइसक्यो। तैँले मजाले 2 छाक खान त पाछे? अँ, कति न आफूले खुवाएर बलियो बनाए जस्तो। तपाईँको त छ नि अनुहार पनि हेर्न मन छैन मलाई, जानु नि घर, के नाटक गरेर बसिरह होला यहाँ। मेरो अनुहार तैँले किन हेर्नु पर्यो? तेरी आमाले हेरिहाल्छ नि, त्यसमाथि मेरो अनुहार हेर्दा यहाँ झलल्ल बलेको राजे समाल भन्दा कम छु र म। राजे समालको त खुट्टामा राख्ने नि सुहाउँदैन, कहिले आफ्नो अनुहार ऐनामा हेराछ? किन नहेर्नु, जहिले हेर्छु म, मिलेट मिलेट सेकेन्ड सेकेन्डमा हेर्छु है, नपत्ता यहाँ हेरी त पनि हेर्ला है, ऐना पनि छ म। होइन, आमाले पनि कस्तो अनुहार हेरेर बिहा गरे होला। कस्तो अनुहार हेरेर गर्नु नि, यस्तो अनुहार हेरेर बिहे गरेको, यस्तो अनुहारसँग बिहे गरेको भएर तेरो अनुहार जस्तो भएको छोरी जन्मेकी यहाँ।
ए मेरी छोरी कान्छु, मेरो मुनु मुनि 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 मुनि, सुन न यता, नरिसाऊ न, त्यो ईश्वरीले तिमीलाई खट्याई त केही गरे होइन नि, यता हेर न यता। हेर हेर न कचारी, मलाई त खुब अर्थी दिन्थी, खडे बुढोसँग लागेछ अन्त, आफू चाहिँ हेर न आफू चाहिँ खडे बुढोको पनि हजुरबा जस्तोसँग लागेको रहेछ। त्यो ईश्वरीको कुरा गर्दा किन बम हुन्थे भनेको त यहाँ ब्लास्ट भइसकिरहेछ यस्तो बुढोसँग भनेको त। बाबुलाई भेटेपछि त ठ्याक्कै जीवनाथलाई भेटे जस्तै भयो। बुढो काका हो नि बाबु, नभेटेको पनि धेरै भएको थियो, सम्झना आइराखेको थियो। बाबु पनि टुप्लुक्क आएपछि आनन्द आयो। यसो गर, बुवाको न्यास्रो पनि लागिराखेको थियो, आज यतै बसौँ न हुँदैन? हो नि काका, आज मेरो काम छ, म जानुपर्छ काका। ए त्यसो छ, हजुर ठिकै छ नि त, यसो गर, एक दिन शनिबार पारेर यतै आऊ, यहीँ बसौँला है, दुःख सुखको गफ गरौँला। हस् काका, म अहिले जान्छु है त काका। ल बाबु ल, अहिले जान्छ भने राम्रोसँग जाऊ है, अहिले यसो हेक्का पुर्याउनु है बाटो। हस् काका है, अनि बुवालाई सम्झाएछ भनिदिनु। ए हस् काका, हस्। ल ल बाबु, त्यो ईश्वरै पो फेरि कतातिर गयो। ईश्वरे अ ईश्वरे, यसको त बेहोरै छैन, खाना थाल्यो भने खाएको खाइ गर्छ, त्यसको ज्यानमा पनि कति खानेकुरा अटाएको, उभियो भने ठिङ्रिङ उभिँदा उभिँदा अघि निदाइसक्छ, केही नयाँ कुरो भनौँ कि बेहोस भएर ढलिहाल्छ। यसका त यी तिनवटा कुरा नसकिने भए, बेहोस हुने, खाने, निदाउने, कहाँ गएको नि ईश्वरे? किन बोलाएको बा? काम परेर बोलाएको नि, त्यसै बोलाउँछ कसैले? अनि तपाईँ गाउँ जाने भने हो र, त्यस्तै कुरा सुनेको थिएँ। अब जान त जाने भने हो नि, तर कहिले जाने हो त्यो चाहिँ थाहा छैन। जहिले गए पनि मलाई पनि लैजानु है बुवा, मलाई नि कस्तो घुम्न मन लागेको छ। जालस जालस, धेर कचकच नगर, खुर्क गएर सुटकेस सिले। होइन, त्यत्रो ठुलो सुटकेस कहाँबाट लिएर आयो भने तपाईँले? आजको आज कहाँ पुगेर आउनुभयो? स्विजरल्यान्ड पुगेर आएको भयो। धेर प्रश्न नछाट है, जहिले पनि प्रश्न मात्रै तेर्स्याउँछ। उस बेला उहाँ प्रश्न सोधेको सही जवाब दिन नसकेर अन्तर्वार्तामा कतिपल्ट फेल भयो, अहिले मलाई आएर प्रश्न तेर्स्याउँछ। जा गएर सुटकेस लिएर आइज, म पनि गएर उहाँ चुकुल्लाएर आउँछु। जान। अहिले छातीतिर देखाउनु पर्दैन, छातीतिर राम होइन बलरामसी देखेला, त्यो कष्ट नगर। त्यति राम्रो त्यति सोझो ईश्वरले कति मन पराउँछ त नभन् त, चाहिँ मात्तिनी एउटा हात सीतामा अर्को खुट्टा चितामा भएको बुढासँग के चर्ती कला हो तेरो? त्यो बुढो के गरेर मैले? यो के गरेको के तैँले के गरेको? मस्त गाला सुन्नुहोस् मै राख त बुढोले त, मलाई त खुब भन्थिस्। मुकाला नि गरिसकिस् होला नि त, के भनिस् तैँले? योभन्दा एक शब्द बढी बोलिस् भने नि तँलाई यही ठहरै पारेर जेल जान नि तयार छु म, मुख सम्हालेर बोल्ने गर। के कुरा बुझ्नु, झ्याम्मे झ्याम्टा बजाएर गइहाले, कुरा बुझ्नै दिन। दालमा त कुछ काला है भाई। नमो नारायण। शैली के भो, गाला छामेर बसिराखेकी छौ त, अनि त्यस्तो केही पर्यो भने त मलाई पनि त भने हुन्छ नि, म पनि सहयोगी नै मान्छे हो त। गर्नु नि त सहयोग, सिखाको लिखा टिप्नु, चम्काना मार्नु, अहिले सिखाजी थला बस्नु भयो त्यही भएर यहाँ चान्स मार्न आएको होला होइन? शैली त्यसरी नभट्याउ न फटाफट भैली, अरूले सुन्छन् क्या तिम्रो र मेरो यो खैली भैली। भयो भयो, धेरै नकराउ खडा, शैली पनि अचेल त भइसकेको छ कडा, अहिले बेकारमा यहाँ गर्न नपरोस् झगडा। नमो नारायण। के भयो र शैली, सिखा के भएर थला परिन् र? हामीलाई त केही थाहै नभए यस्तो धेरै ओभर एक्ट गर्नु पर्दैन, हजुरको सिखाले सबै भनिसके मलाई। होइन,
के कुरा गरेको र तिमीले? मैले त कुरै बुझिन। हेर न त्यहाँ नौ डङ्की पनि हो, हिरोनीले सबै ड्रामा सिकाइसके है, छोडि दे। नमो नारायण, विनाशकालै विपरीत बुद्धि, खडु अब यहीँ बसेर सडु। के हेरेर बसिरह फेरि, जान गर चुकुल्लाएर आइज भनेको। होइन, केही गर्नु पर्यो कि खालि चुकुल ला भन्छ? किन लाउनु पर्यो चुकुल? यसलाई 18 थरी प्रश्न सोध्नु पर्छ है। हेर, अर अर परेको भनेको मान्न, तेरो बाउ हुँ क्या, जा जा जा। कति न महाराजाको खजानै ल्याए जस्तो, खालि दुःख मात्रै दिइरहन्छन् भने। अहिले थाहा हुन्छ चुकुल्ला राई। यो फेरि चेन पनि के हो यो? पर्खी, खोल्दैछु नि। नआत्ती है, नआत्ती नआत्ती, पर्खी न, यहाँ बिग्रिन्छ। अनि के हो यो, स्वराती गरेर आउनुभयो कि क्या हो? चुप लाग्न, ठुल्ठुलो स्वरले कराउनु पर्छ। पर्खी, यो नाङ्लो थाप, हेर्दै जाने। ल, नमो नारायण। ल, हेर न खानेको काल, हेर त, खाने भनेपछि मर्यादै गरिहाल्छ। अनि यो घरमा आएपछि स्वराध्य नगर्ने भने अनि त बा? स्वराध्यमा रात अक्षता हुन्छ नि त, लट्ठु बुझ्नु छैन? खान पाएपछि होस् जान्छ तेरो लट्ठु, रुद्री गरेर लिएर आएको नि। अनि पहिला पहिला त पोकामा बोकेर ल्याउनु हुन्थ्यो नि त बा? हेर न खानाको काम, नाङ्ला सामान खन्याउन पाएको छैन, फटाफट झिकेर खान थालेछ। अनि के को पोकामा लिएर आउनु नि? टोलभरिकाले देखे भने के भन्छन्? पोके पण्डित, पोके बाहुन भनेर भन्दैनन्? त्यही भएर यी सुटकेसँग लिएर आएको। ओए, गाउँभरि फुक्दै हिँड्लास् नि फेरि, तेरो त बानी नै त्यस्तै छ। फुक्दै हिँडिस् भने त रातो अबिर लागेका स्याउ सुन्तला केरा खाने दिन गयो तेरा फेरि। भन्दिनँ बा, भन्दिनँ। यही स्वराज्य गरे बेलामा, पूजा गरे बेलामा त यो फलफुल खान पाउने हो नि, अरू बेलामा किनेर ल्याउने होइन। जहाँबाट लिएर आए पनि गित्न त पाएको छस् नि, अब जस लाउँछ त्यसै। ठ्याक्कै फेरि फोन आएर, पक्कै जजमानको त होला नि। खानाका काल, ल हेर त, त्यो सबै अबिर लाएको स्याउ बोकेर कुदो, अब सबै टोलवासीले थाहा पाउने भए। यसको त बुद्धि हेर न, नमो नारायण, तँ स्याउ चाहिँ फ्याँकै त्यहाँ। हेलो, अब त सुत्यो पनि होला। होइन, यो मोबाइल के गर्नुभएको यस्तो? ए, यो मोबाइल नि पानीमा परेर भिजाएको थियो अनि सुकाएको के? होइन, के गर्नुभएको तपाईँले? मोबाइल पनि कहीँ सुकाएर सुक्छ? किन नसुक्नु, लुगा धोएपछि सुक्छ, भाँडा धोएपछि सुक्छ, साइकल मोटरसाइकल धोएपछि सुक्छ, बस ट्रेन प्लेन पनि धोएपछि सुक्छ, आकाशबाट पानी परेपछि घर खेत बाटो खल्यान सबै भिज्छ, घाम लागेपछि सुक्छ, हिमालमा हिउँ पर्न छोड्यो भने खोला त सुक्छ। जा बो, एउटा मोबाइल सुक्दैन त। बो बो बो, तपाईँको एफएम बन्द गर्नुहोस्। तपाईँको कुराले अहिले मै बन्द हुन सक्छु। होइन, कति बोल्या, तपाईँ त नेता हुनुपर्ने मान्छे हो र, ममा नेतामा हुनुपर्ने गुण छ र? किन नहुनु, तपाईँमा यति धेरै गुण छ कि कुरै नगरौँ। यति लामो भाषण छोडिहाल्नु हुँदो रहेछ, घरमा काम केही नगरी अलि अलि खानु हुँदो रहेछ, धेरै बोल्ने काम केही नगर्ने भएपछि तपाईँ र हाम्रो देशको नेताहरूमा के फरक रह्यो र? उनीहरू पनि यो गर्छु त्यो गर्छु भनेर ठुला ठुला कुरा गर्छन्, चुनाव जितेपछि काम केही गर्दैनन्। किन गरेको छैन काम? के काम गरेको छ र नेताहरूले? भारत भ्रमण जाँदा नेताहरूले कलाकारलाई पनि लिएर जान थालेका छन् नि,
के यो राम्रो काम होइन र दिदी? दिदी के म तपाईँको दिदी जस्तो देखिन्छु? दिदी भनेर गिदी नगर्नुहोस् है दाई। ए म चाहिँ दाई जसको त आजसम्म बिहा भएको छैन त्यो चाहिँ दाई? ए बिहे नगरिकन दाई हुँदैन अनि अङ्कल हजुरबा केही हुँदैन? उसो भए के सलमान खानलाई चाहिँ मैले भाइ भनौँ? उसको नि त बिहे भएको छैन नि। खै मलाई थाहा छैन, तपाईँसँग त बोल्न पनि मन लागेको छैन। जानुहोस् तपाईँ। भइगयो आफै जान्छु। बाउ त्यस्तो चम्बु, छोरो यस्तो लम्फू, खै मलाई त शङ्कै लाग्छ त्यस्तो बाउको छोरो यस्तो। होइन अभिनय गर्नलाई म युरोपमा हुँदाखेरि युरोपियन फिल्म त कति हेरेँ कति हेरेँ। उस बेलामा यस्तै प्रश्न उत्तर दिन नसकेर म अन्तर्वार्ता पनि कतिपल्ट फेल भएर आयो। प्रश्नैले यसलाई सिकेछ, जहिले पनि प्रश्न गरिरहन्छ। म जाप गरेर सुनि लिएर आइन, कस्तो मजा आइदियो के पर ल। मलाई चिन्नु भएन, म जीवनाथको छोरो हो नि तपाईँ। यो हो रान लिची ड्रिंक गोलमाल।